कुखुराले उन्न पार्ने क्वार गरेन भने त्यसको सुनवाई हुँदैन। सन्दर्भ यति मात्र होइन, हामी जो जति अहिले जनप्रतिनिधिहरू छ पार्टीको टिकटबाट हामी यहाँ आइपुगेको, समस्या सबै दलमा, हाम्रो दलमा मात्रै होइन सबै क्षेत्रमा संस्थागत रूपमा चल्ने, पार्टीले संस्थागत दिँदै गरेको कुराहरू, निर्देशन गरेको कुराहरू लागू गर्ने सन्दर्भमा चाहिँ अलिक कमजोरी हुँदै गयो। चाहिँ यो सिङ्गो कम्युनिस्ट आन्दोलनमा, सिङ्गो कम्युनिस्ट पार्टीमा यसको विचार पनि राम्रो कुरा होइन भन्ने कुरा म राख्न चाहन्छु। यो सन्दर्भमा हिजो हामी सांसद भयो, मन्त्री भयो, जिल्ला समन्वय प्रमुख हो, मेयर उमेर भयो, अध्यक्ष उपाध्यक्ष भयो, वडाध्यक्ष ज्यूहरू हुनुभयो, यो कागतारी होइन। यो पार्टीको इतिहास, पार्टीको विरासत, आम कार्यकर्ता, आम बुद्धिजीवी सबैको रगत पसिनाको प्रतिफल हो, अझ पत्रकार साथीहरूको ठुलो योगदान छ। आज कतिपय राजनीतिक नियुक्ति हुन पाएन, कति अझ योभन्दा माथिल्लो पद पाएन भन्ने नाममा हिजो सरकार हुँदा त अलिअलि गानेगर गुटगुट भयो होला। आज परिस्थिति फेरिको स्थिति छ, केन्द्रीय सरकार आउन छैन, कतिपय प्रदेश प्रमुखहरू फेरेको छ, प्रदेश सरकारहरूमा समस्या पर्दैछ, त्यसले तात्विक अर्थमा जिल्ला र स्थानीय तह सम्पूर्ण तहमा समस्या पर्ने स्थिति अब आउँदैछ। त्यो भएको हुनाले हामीले 3 वर्ष 4 वर्षमा जति काम गर्न सक्यौँ, एउटा नेताले भन्नुभयो नि, गर्नु गर्छु काभ्रेमा कुखुराले अन्न पार्ने क्वार गरेन भने त्यसको सुनवाई हुँदैन। मान्य कुकुरबास कोटा चन्द्र लामा लगायत यहाँका मेयर उपमेयरहरूले जे जति काम गर्यो, हामी आफैले म भए भन्ने ठाउँ पनि होइन, तपाईँ आज प्रेस चौतारीका पत्रकार साथीहरू, तपाईँहरू पार्टीको पनि एउटा क्याडर, हामी सबै पार्टीको पनि क्याडर। त्यो भएको हुनाले पार्टीले लिएको नीति विचार सिद्धान्त अनुरूप सरकारले गरेको कामहरू, आम जनप्रतिनिधिहरूले गरेको कामको चाहिँ यो अब स्थानीय तहमा 5-7 महिना बाँकी होला, केन्द्र र प्रदेश 16-17 महिना बाँकी छ, यो बिचमा तपाईँहरूको भूमिका, तपाईँहरूले गर्ने कामहरू चाहिँ हामीले ढाँट्नु पर्दैन, हो कुरालाई हो भनौँ, अघि निर्माला दिदीले गर्नुभएको सुनेको थियो भन्नुभयो, हामीले त्यो भन्न मिल्दैन, म दिदीको कुरा खण्डन गर्न खोजेको थिएँ होइन, हामीले यो गरौँ, गोकुल बासकोटाले, चन्द्र लामाले, निर्मला साईले, लक्ष्मीनरसिंह बादेले, कृष्ण खुलाल, हामी सबैले यो गर्यौँ, अब यो गर्न बाँकी छ, यो गर बाँकी कामको निम्ति नेकपा एमाले निर्दिष्ट गरेको लक्ष्य, नेकपा एमाले लिएको सिद्धान्त नीति विचार कार्यक्रम अनुरूप हामी यो गर्छौँ भनेर जनता माझमा जान सक्नुपर्छ, अनि मात्रै हामीले गरेको कुराको, हामीले गरेको कामको सार्थकता हुन्छ। म यो शुभकामना तपाईँले जो कार्यक्रम गर्नुभयो, यो कार्यक्रमको सार्थकता पनि यो कुरालाई अगाडि बढायो भने मात्रै हुनसक्छ भन्ने कुरा राख्दै, निश्चय रूपमा पत्रकार साथीहरू पनि युवा, म पनि युवा सांसद, हामीले विगतमा के भयो र हामीभन्दा अब्बल दर्जाको नेताहरू कहाँ बिग्रियो भन्ने कुराको चाहिँ मात्रै दिमागमा राखेर काम गऱ्यौँ भने यो समाज परिवर्तन हामीबाट हुन सक्दैन। विगतमा राम्रो भयो कि भएन, नराम्रो काम बिर्स्यौँ, राम्रो कामको हामी अनुसरण गरौँ, हामीले पाएको जिम्मेवारी निस्वार्थ प्रकार यो समाज परिवर्तनको निम्ति, यो पार्टी निर्माणको निम्ति लागौँ, यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्ते ल।